ब्याक टु अभि भ्लग। र आजको यो भ्लग चाहिँ म हाम्रो यो म बसेको ठाउँ नजिकै रहेको युङबीजी भन्ने ठाउँमा आएको थिएँ। बट यो चाहिँ ठाउँ चाहिँ टोटल्ली क्लोज रहेछ क्या, अनि खासै केही देखाउन चाहिँ पाउँदिनँ होला। आई होप म अहिले चाहिँ यो ड्रोन सटहरू चाहिँ के लिन्छु होला। अनि यो ठाउँ चाहिँ यस्तो कुल छ है, यो ब्याकग्राउन्डमा पनि हेर्ने हो भने चाहिँ यो कम्प्युटरमा हुने काइन्ड अफ त्यो वालपेपर हुन्छ नि त्यो टाइपको छ। अनि मैले 3 इयर्स अगाडि चाहिँ यो ठाउँमा आएर फोटोसुट पनि गरेको थिएँ, फोटोहरू पनि हालेको थिएँ। कतिपय साथीहरूले यो कम्प्युटरबाट निकालेको होला भनेर पनि भनेको थियो, तर त्यो चाहिँ होइन, इट्स अ रियल। र यो भित्र गएर त्यो एउटा होसु जस्तो पोखरी जस्तो थियो क्या त्यहाँनिर, त्यहाँ गएर फोटोहरू भिडियोहरू लिन पाएको भए अति नै बवाल हुन्थ्यो। तर यो अहिले चाहिँ टोटल्ली बन्द गरिदिएको रहेछ। अनि इट्स अ गाई फार्म। अनि यो चाहिँ पुरा डाँडाहरू चाहिँ गाईहरू चराउनको लागि हो क्या। यु क्यान सी दामी छैन त, दामी छ नि होइन। माथिसम्म गयो भने पनि यस्तै नै हो। यस्तो बवाल छ क्या ठाउँ, यस्तो कुल छ यार, आम्मा। यो मर्निङमा दिस मर्निङ चाहिँ आई वेन्ट टु एनदर प्लेस र एकदम दामी थियो क्या ठाउँ। अनि त्यो अगाडि पनि क्लिपहरू हालेको छु म, त्यो क्लिपहरू पनि हालिदिन्छु। त्यहाँ गएको पुरै बन्द रहेछ क्या, पुरै बन्द रहेछ। अनि जसको कारणले गर्दाखेरि चाहिँ म चाहिँ भित्र गएर खासै खिच्न पाइनँ र ड्रोनको त्यो फुटेजहरू मात्रै लिएको छु। र त्यो भ्लग चाहिँ कम्प्लिट गर्नलाई यो हाम्रो कम्पनी नजिकै रहेको यो सानो ठाउँ छ, तर एकदम दामी छ क्या। स्पेसली यो मान्छेहरूले यो ठाउँलाई एक्सप्लोर नै गर्न सकिरहेको छैन। सच अ ब्युटिफुल प्लेस है। अनि यो ठाउँलाई लिएर चेरी ब्लोसमको भ्लग बनाउँदैछु। आई होप तपाईँहरूलाई मनपर्छ होला। किप इन्जोइङ, किप वाचिङ, किप सपोर्टिङ है त।
साकुरा अलमोस्ट इन्डमा आइसकेको छ। अलमोस्ट कति लिप्सहरू झरि पनि सकेको रहेछ। अनि नेक्स्ट विकसम्म त देख्न पनि पाउँदैन होला। मैले चाहिँ अस्ति त्यो पानी परेको भएर यतिकोसम्म पनि खिच्न पाउँदैन होला भन्ने सोचिरहेको थिएँ, तर फर्चुनेटली यतिकोसम्म खिच्न पायो। तर भ्लग चाहिँ त्यति लामो चाहिँ हुन सकेन। खासै धेरै ठुलो ठाउँ पनि होइन, सानो ठाउँ थियो, त्यसैलाई नै डिस्कभर गर्दा अलिकति जस मिलेसम्म चाहिँ बनाएको छु। किप इन्जोइङ, किप वाचिङ, किप सपोर्टिङ है त।